दर्शकहरु नमस्कार, छ प्रश्नमा तपाईँलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरु, सरकार पनि र आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा पनि भारतमा वार्ताको लागि गइरहेको छ। दुईवटा पक्ष, सरकार र मधेसी मोर्चा, एक आपसमा वार्ता गरिरहेका छैनन् अथवा सार्थक वार्ता गरिरहेका छैनन्, तर उनीहरू छुट्टा छुट्टै रूपमा भारतसँग वार्ता गरेका छन् दिल्लीमा। र दिल्लीमा भइरहेको वार्ता काठमाडौँमा आएर सहमतिमा परिणत हुन सम्भव छ, यही सन्दर्भमा कुरा गर्नेछौँ। आज स्टुडियोमा निम्ति आएका छौँ एकीकृत नेकपा माओवादीका सभासद राम नारायण बिडारीलाई। स्वागत छ यहाँलाई। धन्यवाद। मधेसी मोर्चाको एउटा मुख्य माग छ नि सीमाङ्कनको, आज यहीँबाट सुरुवात गरौँ। झापादेखि कञ्चनपुरसम्म दुईवटा प्रदेश, दिल्लीमा जेसुकै सहमति होस् सरकार र मधेसी मोर्चा बिचमा, काठमाडौँमा त्यो सम्भव छ अथवा तराईमा त्यो सम्भव छ? होइन, यसलाई यसरी हेर्दा पनि हुन्छ। हाम्रो देशको समग्र आन्तरिक राजनीतिमा सधैँ चासो चाहिँ छिमेकी मुलुक भारतले धेरै चासो दिने गरेका छ, र हामीले पनि हरेक पटक छिमेकी मुलुक भारतसँग प्रत्येक आन्दोलनमा केही न केही तरिकाले संलग्न भएको देखिन्छ। ग्रीष्म बहादुर देवकोटा भन्ने एकजना विद्वान इतिहासविद हुनुहुन्छ, उहाँले एउटा किताब लेख्नु भएको छ, नेपाल दर्पण। त्यसमा चाहिँ नि हामीले पढ्दाखेरि 2007 सालभन्दा पछाडिका कुरा छन्, 2007 सालदेखि 2017 सालसम्मका बढी हाइलाइट कुरा छ। त्यस बेलामा पनि राजा महेन्द्र भागेर इन्डियन एम्बेसी जाने, इन्डियन एम्बेसीबाट दिल्लीमा कुराकानी हुने, राजा त्रिभुवन राजा त्रिभुवन चाहिँ भागेर दिल्ली जाने, दिल्ली एम्बेसीमा, यहाँ भारतको एम्बेसीमा, त्यसपछि दिल्ली जाने, दिल्लीमा गएर वार्ता हुने, त्यसपछि त्यहाँ वार्ता गरेर राणा शासनसँग कुराकानी गरेर नेपाल आउने रह्यो। त्यस पछाडि 45 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भनेर हामी चिन्छौँ। राजा वीरेन्द्रले इन्डियन केही कुरा मान्नु भएन, 1950 का सन्धिलाई केही कुरा चाहिँ नि मान्नु भएन, जसमा हामीलाई थाहा छ चाइनाबाट केही आर्मीलाई चाहिने हतियार मगाउनु भएको न्युज झिकेर ठुलो आन्दोलन भयो। त्यसमा कङ्ग्रेस, एमाले, लेफ्टिस्ट राइटिस्ट दुवै थरी मिलेर चाहिँ नि आन्दोलन गरे। त्यो बेलामा पनि राजाको पावर घटाइदिने, मतलब सर्वशक्तिमान भएको राजाको पावर घटाएर सीमित गरिदिनेमा हामीले रोल खेल्यौँ भन्यौँ। त्यस्तै अछोटकरीमा जाँदाखेरि 62-63 आन्दोलनभन्दा अगाडि 12 बुधे सहमति दिल्लीमा माओवादी र चाहिँ काङ्ग्रेस एमालेको बिचमा पनि भारतको मध्यस्थतामा भयो भने, मध्यस्थतामा त थाहा होइन होला, जे होस् भारतको भूमिमा भयो। त यही प्रसङ्गलाई अहिले मधेसीहरूले जोड्छन् र भन्छन्, हामी पनि त्यही प्रसङ्गमा गयो। तर यतिसम्म चाहिँ कि नेपालमा आन्दोलन गरेर नेपालको भूमिमा चाहिँ गर्न नसकेर भारतको एम्बेसीमा अनि त्यसपछि दिल्लीमा गएर हामी नेपालको आन्दोलनबारे ब्रिफिङ गर्छौँ र त्यहाँबाट हामी सहमति गर्छौँ भने त्यो गलतै हो। त्यो त सरकारै पनि गर्यो नि, जहाँ एकीकृत नेकपा माओवादी सहभागी छ, मुख्य पार्टनर एकीकृत नेकपा माओवादी। यस्तो अवस्था कि एकीकृत नेकपा माओवादीले अब भारतको हस्तक्षेप हामी सहँदैनौँ, सँगै केपी शर्मा ओली प्रधानमन्त्रीले पनि, यस्तो अवस्थामा फेरि रिपोर्टिङ गर्न सरकार आफै दिल्ली जानु, यो सरकारको नैतिकता के हो? त्यहाँनिर यसरी बुझ्नु पर्यो, भारतले घोषित रूपमा भन्नुहोस्, अघोषित रूपमा भन्नुहोस्, जेसुकै भन्नुहोस्, नेपाललाई नाकाबन्दी लगाइदियो। नाकाबन्दी भने त्यस्तो बेलामा लाग्छ जहाँ शत्रु राष्ट्रले पनि लगाउन पाउँदैन, अन्तर्राष्ट्रिय कानुनले, नेपालको कानुनले पनि पाउँदैन। रसद र पानी, अक्सिजन र औषधि समेत रोकेर अमानवीय ढङ्गले मानवीय कानुन विरुद्धमा नाकाबन्दी गरेपछि एउटा सरकार अर्को सरकारसँग वार्ता गर्न जानु स्वाभाविक हो। तिमीले यस्तो किन गर्यौ? तर परराष्ट्र मन्त्री कमल थापाले राजनैतिक सहमति गरेर आएका केही बुदाहरू सार्वजनिक पनि भएका छन्। त्यसमा के छ भने प्रष्टै रूपमा लुकाउने कुरै छैन नि, तराईमा अहिले जुन आन्दोलन गरेका नेता छन् ती सबै चुनाव हार्ने नेता हुन्, जनताको पक्षमा तिनीहरू थिएनन् सबै। त्यो तराईमा चाहिँ नि अहिले चाहिँ नि जति चुनाव हारे तर राजनैतिक एजेन्डा त
ती तराई मधेसका नेताहरूसँग छ नि तराई मधेसको राजनीतिक एजेन्डा, खै काङ्ग्रेस एमाले माओवादी ठुलो भनिएका दलसँग तराई मधेसलाई उकास्ने, विकास गर्ने, अधिकार प्रदान गर्ने एजेन्डा खै त्यही नै हो कमजोरी म बताउँदैछु। त त्यसो भएको हुनाले त्यो तराई मधेसका चाहिँ नि जुन सा बुझे के अरे कमल थापाजीले गरेर आउनुभयो भनेको कुरा त्यो मलाई अब आधिकारिकता जानकारी हुने कुरो भएन। कमल थापाले सहमति गरेका कुरा तर उहाँले सहमति गरेको भने चाहिँ प्रचार किन गरियो भने यो आन्दोलन नै भारतबाट भएको थियो, भारतको सहयोगमा भएको थियो, भारतको उक्सावटमा भएको थियो, भारतको निर्देशनमा भएको थियो, भारतकै लगानीमा भएको थियो। यो कुरो हामीले सारा मिडिया तपाईँको मिडियाले भन्छ लगानी यति भयो, यति अरब रुपियाँ खर्च भइसक्यो भन्ने खर समाचारमा आउँछ। एकदेखिको माओवादी त्यस्ता केही रिपोर्टहरू आएको छ कि भारतले नेपालको तराई मधेस आन्दोलन उक्साउनको लागि यति लगानी गर्यो भन्ने कि रिपोर्ट तपाईँहरूलाई प्राप्त भयो? हामीलाई चाहिँ त्यस्तो सोझै प्राप्त हुने कुरो भएन, मिडियाबाट र विभिन्न अन्य स्रोतहरूबाट लगानी उसैले गर्छ, हामीले देख्ने कुरा खानेकुरा उसैले खुवाउँछ, बस्ने व्यवस्था उसैले गर्छ, सेल्टर उसैले दिन्छ र त्यहाँ चाहिने आवश्यक कुराहरू उसैले दिइराखेको र नाकाबन्दी गरेर चाहिँ नेपालका जनतालाई घुँडा टेकाउने काम गरेको। त्यस कारणले नेपालको सरकार भारतमा वार्ता गर्न गएको हो, जानुपर्छ, अझै पनि जानुपर्छ। हामी भारतसँग छिमेकी मुलुक हो, असल सम्बन्ध राख्न चाहन्छौँ किनभने भारत ठुलो छ, भारत धनी छ अनि भारतका शासक मूर्ख छन्, त्यहाँका जनता असाध्य इमान्दार छन्। भारतीय जनता भनेको अहिलेको सरकारको वार्ताको प्राथमिकता चाहिँ मधेसी मोर्चाभन्दा ज्यादा दिल्ली हो, उतापट्टि मिलाएपछि मात्रै यतापट्टि मिल्ने भयो। ए त्यस्तो हो, त्यसो भएको कारणले गर्दा त्यो वार्ता गर्न जानु स्वाभाविक थियो। तर अब तराईमा भइरहेको जुन आन्दोलन छ नि त्यो आन्दोलनमा जनता कसरी आए त भन्ने प्रश्न चाहिँ फेरि जटिल छ। त्यो के हो भने एउटा त कङ्ग्रेस एमाले संविधान बनाउने बेलामा माओवादीले राखेको एजेन्डासम्म पनि स्वीकार नगरेर हामीले शुद्ध फरक मत राखेर अर्कै प्रकारको चाहिँ नि हाम्रो फरक मत दर्ज गरेर अनि बाध्यतावश हामीले संविधान चाहिँ नि संशोधन के अरे पारित गर्न पर्यो। किन पारित गर्नु पर्यो? नत्र त संविधानै बनाउन नदिने भए, संविधान सभाबाट संविधानै नबन्ने भयो, संविधान सभाबाट संविधानै नबन्ने खतरा भएको हुनाले प्राप्त भइरहेको अधिकार पनि गुम्ने भएको हुनाले छिमेकी मुलुक भारतका शासकहरूले संविधान सभाबाट संविधान नबनोस् भन्ने उद्देश्य र ध्येय राखेर काम गरेका हुनाले जसरी भए पनि संविधान त बनाउनु परेको थियो। त्यसकारण एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले आफ्नो फरक धारणा दर्ज गरेर फरक मत दर्ज गरेर जुन प्रकारले चाहिँ नि संविधान जारी गर्नमा लाग्यो तर काङ्ग्रेस एमाले के गरिदियो त त्यही टाइममा भने यही फाइदा लिएर केही अन्तरिम संविधानमा भएका कुरा पहिला नै स्वीकार गरिसकेका कुरा समावेशी र समानुपातिक सिद्धान्तको कुरा र निर्वाचन क्षेत्रलाई जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बनाउने भनेर अन्तरिम संविधानमा उल्लेख भएको कुरा यसलाई पनि अस्वीकार गरिदिएको कारणले गर्दा मधेसी मोर्चाहरूले मधेसका जनतालाई गएर भन्न पाए। तर मधेसी यी कुराहरू अन्तरिम संविधानमा उल्लेख थियो र तपाईँले केही दिन अघि राज्यसभामा भारतीय विदेश मन्त्री सुषमा स्वराजले दिएको वक्तव्य हेर्ने हो भने सुन्ने हो भने पनि कि अन्तरिम संविधानमा निर्वाचन प्रणालीका विषयमा, निर्वाचन प्रतिनिधित्वको विषयमा, त्यसै गरी समानुपातिक समावेशिताको विषयमा जुन व्यवस्था थियो त्यति पनि नगरेको कारणले गर्दाखेरि यो आन्दोलन भइरहेको छ भन्ने विश्लेषण गर्नुभयो नि उहाँले। त्यो कुरामा सत्यता के छ भने हामी पनि त्यहाँ भन्यौँ नि हाम्रो फरक मत तपाईँले अहिले गएर संसद सचिवालयमा हेर्नुभयो भने र हामीले जनतालाई बाँडेको फरक मत जे छ नि माओवादीले हेर्नुभयो भने त्यो धारा 42 समानुपातिक तथा समावेशी सामाजिक न्यायको हकमा चाहिँ जुन झिकियो त्यो गलत थियो, अहिले संशोधन परिसकेको छ, कङ्ग्रेस र एमाले त्यो गलत थियो भन्ने कुरो स्वीकारे। त्यसपछि हुबहु अन्तरिम संविधानमा जे छ त्यो यो नयाँ संविधान अथवा नेपालको संविधानमा तपाईँहरू पेस्ट गर्नको लागि तयार हुनुहुन्छ? त्यो तयार छ, त्यो त अहिले संसदमा दर्ता पनि छ, त्यसमा भाषा नमिल्याए अझ करेक्सन गर्न सक्छौँ हामी संसदले संविधान के अरे संशोधनको क्रममा त्यहाँ छलफलको क्रममा। त्यसो भएको हुनाले के भयो त यो भन्दा केही चाहिँ यसरी जनतालाई भ्रम दिनलाई सजिलो पारिदिए काङ्ग्रेस एमालेको कारणले। अर्को कारण चाहिँ के हो भने जति यो संविधान आजसम्म नेपालमा बनेको संविधान छ नि योभन्दा उत्कृष्ट म संसारको भन्दा पनि नेपालमा योभन्दा उत्कृष्ट संविधान बनेको छैन, यो सबभन्दा प्रगतिशील संविधान हो। अब त्यसलाई भन्नुहोस् भारतको भन्दा यो धेरै प्रगतिशील संविधान हो, महिलाको अधिकार भन्नुहोस्,
दलितको अधिकार भन्नुहोस्, जनजातिको अधिकार भन्नुहोस्, अल्पसङ्ख्यकको अधिकार भन्नुहोस्, मौलिक अधिकार भन्नुहोस्, निर्देशक यो संविधानको विषयमा पछि व्याख्या गरौँला। यो संविधान कार्यान्वयनको पक्षहरू नै जटिलता छ कि अघि मैले तपाईँलाई सोधेको थिएँ पहिलो प्रश्न कि झापादेखि कञ्चनपुरसम्म प्रदेश दिनको लागि एकीकृत नेकपा माओवादी तयार छ कि छैन, अथवा यो दिलाउनको लागि उसले केही भूमिका खेल्छ? अब यो सीमाङ्कनको बारेमा माओवादीको आफ्नै दृष्टिकोण थियो, जस्तो हामीले त तराईमा पनि 5 प्रदेश बनाएका थियौँ त माओवादीले। माओवादीको दृष्टिकोण त डेट एक्सपायर्ड भयो, अब जुन नयाँ दृष्टिकोण आएको छ नि झापादेखि कञ्चनपुरसम्मको, अब झापादेखि कञ्चनपुरसम्म 2 प्रदेश बनाउनु त्यति उपयुक्त के कारणले भएन भने झापा कैला झापा मोरङ सुनसरीका जनताले अस्वीकार गरे। एउटा ठाउँको जनताले म यसो गर्न मान्दिनँ भन्छ भने अर्को ठाउँको जनताले तिमीहरू यहाँ बस्नै पर्छ भने त निरङ्कुश हुन्छ नि। त्यस कारणले त्यो कसरी मिलाउने भनेर प्रचण्डले त्यहाँ विचार गरेर एउटा प्रस्ताव लानुभएको थियो। त्यो प्रस्ताव के थियो भने यी 3 जिल्लामध्ये 2 जिल्लाको मोरङ र सुनसरीको दक्षिण भाग जति 2 प्रदेश भने मधेस प्रदेशमा राखेर जाउन त भन्दा पनि यो कुरा मान्य हुन सकेन। त्यसकारण अहिले सीमाङ्कनबारे बडो जटिल छ, यो तत्काल हुने विषय होइन। त्यसकारण म मधेसी मोर्चाहरूले उठाएको या जुन तराईमा गएर जुन तराईमा किन आन्दोलनमा जनता उत्रिए भन्दा, म फेरि एकछिन त्यहाँ आएँ एकै मिनट, किन उत्रिए भन्दा पहाडियाले मधेसीको अधिकार स्वर्लम सुर्लुम खाइदियो, के पनि छैन, हामीलाई त खतमै पारिदियो, 2 चाहिँ नि दर्जामा राखिदियो भनेपछि रिसाउने भयो नि त्यहाँका युवा। तर त्यस्तो त छैन, दलित अधिकार भनेर संविधानमा लेखाएको छ नि, मधेसको दलित बाहेक लेखा त छैन, नारी अधिकार भनेर लेखाएको छ नि संविधानमा, मधेसको नारी बाहेक भनेर लेखाएको छैन, जनजाति अधिकार भनेर लेखाएको छ नि संविधानमा, मधेसको जनजाति बाहेक भनेर छैन। त्यस कारणले यो गलत सम्प्रेषण भएकोले त्यस्तो भयो। जहाँसम्म तपाईँको प्रश्न छ, त्यहाँका जनतालाई हामीले बुझाउन सकेनौँ, त्यस कारणले तपाईँको प्रश्नअनुसार झापादेखि महेन्द्रनगरसम्म 2 प्रदेश, यो बडो गाह्रो विषय छ। किन गाह्रो विषय छ भने त्यहाँका जनताले मानिराखेका छन् एउटा कुरा हुनसक्छ, हाम्रो चाहिँ नि एउटा मिलन बिन्दु हुनसक्छ, त्यसको निम्ति विशेषज्ञसँग सल्लाह गरौँ, हाम्रो चाहिँ नि प्रदेश चाहिँ नि आयोग छ संविधान अन्तर्गत, त्योसँग चाहिँ नि परामर्श गरौँ, त्यसको निर्णय गरौँ, राजनीतिक संयन्त्र बनाऊ, र के गर्न सकिन्छ त भन्दा कैलाली र कञ्चनपुरलाई कैलालीको केही भागदेखि नवलपरासीसम्मको एउटा क्षेत्र हुन्छ नवलपरासी, त्यो क्षेत्रलाई थारूहरूको घना बस्ती छ त्यहाँ, थारूहरू नेपालका आदिवासी हुन्, थारूहरू नेपालका इमान्दार समुदाय, एकीकृत नेकपा माओवादीको दृष्टिकोण होला, तर मोर्चाको बटम लाइन चाहिँ 2 प्रदेश छ। मोर्चाको बटम लाइन 2 प्रदेश त जब यो देशका अरूले मान्दैनन् र खास गरी तराईकै मान्छेले मानेनन् नि, त उहाँहरूको परिभाषामा झापा र मोरङ सुनसरी तराई हो, त्यहाँको जनताले मान्दैन त के गर्ने, त्यस्तै चाहिँ कैलाली र कञ्चनपुर। त्यसो भए त तपाईँको कुरा सुन्दाखेरि अथवा मोर्चाको मान्छेहरूको कुरा सुन्दाखेरि त यो सीमाङ्कनको विषय त मिल्ला जस्तो छैन त। त्यसै कारणले समावेशी र समानुपातिक सिद्धान्त स्वीकार गरेर निगरी संविधानमा संशोधन गरौँ, जनसङ्ख्या र भूगोलको आधारमा प्रतिनिधित्व हुने गरी निर्वाचन क्षेत्र निर्धारण गरौँ, बाँकी अन्य केही कुरा छन् भने संविधानमा क्रमशः संशोधन गर्दै जाउँ। भारतको संविधान तपाईँ थाहै सक्नु नि, 100 बढ्दा चाहिँ नि पटक चाहिँ संशोधन भयो, अमेरिकी संविधान चाहिँ नि दर्जनौँ पटक संशोधन भयो, तर मधेसी मोर्चाले चाहिँ आज नगत भोलि उधारो भनेको छ। त्यस्तो कुरा हुँदैन नि, त्यो त उहाँहरूले जसरी अहिलेसम्म नेपाली जनतालाई जुन दुःख दिनुभयो नि, शासकलाई दुःख दिनु भएन, सत्तामा बसेलाई दुःख दिनु भएन, तराईका गरिब जनतालाई दुःख दिनुभयो, पहाडका गरिब जनतालाई दुःख दिनुभयो, नेपाली जनतालाई दुःख दिनुभयो, नाकाबन्दी गरेर लाज हुनुपर्ने कुरा हो नि, नाकाबन्दी मैले गरेँ भनेर आउनु छोड्यो नि, जुन अपराध मैले गरे हुँ भनेर साबिती भइहाल्ने नि, राष्ट्रिय र अन्तर्राष्ट्रिय दुइटै कानुनले त्यो वर्जित छ। अनि तपाईँहरू चाहिँ निर्णय भन्ने, त्यसैले हामीले चाहिँ के भने सरकारले उहाँहरूमाथि दमन गर्न हुँदैन भन्ने मान्छे फेरि मै हुँ, दमन गर्ने र यो समस्या समाधान हुँदैन, त्यसकारण नाकाबन्दी गर्ने भारतसँग डिप्लोमेटिक कुरा गर्नुहोस्, त्यहाँ कूटनीतिक कुरा गर्नुहोस्, त्यहाँ नेपाल र भारतको सम्बन्धलाई सुदृढ र सबल बनाउन कोसिस गर्नुहोस्,
अनि संविधान संशोधन गरेर यतापट्टि चाहिँ नि मधेसी मोर्चासँग कुरा मिलाउनु। मधेसी मोर्चाले जनतालाई दुःख दिए शासकलाई होइन भन्दै हुनुहुन्थ्यो, तर शासकहरूले मधेसीहरूलाई अथवा मधेसी मोर्चाका नेताहरूलाई दुःख दिए नि। विगतमा 8 बुँदे सम्झौता गर्नुभयो तपाईँहरूले, 22 बुँदे सम्झौता गर्नुभयो, अन्तरिम संविधानमा लेख्नुभयो, त्यसलाई पनि काटेर फेरि संविधानमा त्यसलाई उल्लेख गर्नु भएन, व्यवस्था गर्नु भएन, कति धोका दिएको फेरि तपाईँहरूले। एउटा कुरा चाहिँ तपाईँको कुरा म के सहमत छु भने अन्तरिम संविधानमा लेखेको कुराभन्दा तल जान चाहिँ मिल्दैन, यो कुरा म तपाईँसँग सहमत, मधेसी मोर्चासँग सहमत। विगतमा भएका 8 बुँदे 22 बुँदे सम्झौता चाहिँ कार्यान्वयन गर्नुपर्छ कि पर्दैन? उनीहरूले भनेका छन् नि हामीलाई अरू केही पनि चाहिएन, विगतको 8 बुँदे 22 बुँदे जुन जुन सम्झौताहरू भएका छन्, स्वायत्त मधेस प्रदेश पनि थियो त्यसमा, त्यो सम्झौतामा ती लगायत कार्यान्वयन गरिदिनुहोस्, वार्ता पनि आवश्यक छैन भनिरहेका छन् उनीहरूले। हो त्यसमा बडो सजिलो छ, के छ भनेदेखि त्यस्तो सम्झौता त्यो बेलाको सरकारले धेरैवटा समूहसँग गरेका रहेछ, खस आर्य आयो त्यो सरकार पनि चाहिँ अर्को परिवर्तन भइसकेपछि सरकारको नीति अथवा पहिला भएका सम्झौताहरू सक्ने कुरो गरेर यस्तो सम्झौता गरे भए के गर्ने? मानौँ एक कल्पना गरे नेपालको केही भूभाग भइगयो भारतलाई छाडिदिने भनेर सम्झौता गरे भए मान्ने? त्यो त काल्पनिक कुरा भयो नि। हो भने जस्तै कस्तो गरेछन् भने भाबर प्रदेश भन्ने चाहिँ चुरे भाबर, उसँग नि सम्झौता गरेका छ, उसँग के गरेका छन् चुरे भाबर छुट्टै प्रदेश हुनेछ भने अर्को मधेसीसँग पनि सम्झौता गरेर अथवा राज्य भनेको त अविभाज्य हुन्छ होइन, निरन्तरता पाउँछ नि यसले त, अटुट हुन्छ, अविभाज्य हुन्छ, उसले गरेको सम्झौता राज्यले गरेको सम्झौता हुन्छ कि गिरिजा प्रसाद कोइरालाले गरेन अथवा सुशील कोइरालाले गरे अथवा माधव कुमार नेपालले गरे, तर अविभाज्य रूपमा तपाईँहरूले पनि त्यसको चाहिँ जिम्मेवार लिनुपर्छ, यो सरकारले जिम्मेवार लिनुपर्छ। कानुनको एउटा सिद्धान्त छ, करार वा सम्झौता पुरा गर्न नसकिने अवस्था रहेछ भने के गर्ने? गर्छ गर्यो भने त्यो करार गर्ने सजाय भागी हुनसक्छ, तर त्यो करार इम्प्लिमेन्टेसन हुँदैन, त्यो करार कार्यान्वयन हुँदैन। त्यस्तो सम्झौता भने करार हो नि, करार भने कन्ट्र्याक्ट भने हो, हाम्रो कन्ट्र्याक्ट भएको राज्यले जनतासँग गरेको सम्झौता पनि कार्यान्वयन जनतासँग गरेको त किसिम किसिम गरे, त्यस कारणले त्यसलाई करेक्सन गर्नको निम्ति सार्वभौम सत्ता सम्पन्न जनताको मतबाट आएको संविधान सभालाई दियो त्यो अधिकार। त्यही कारणले गर्दाखेरि कि राज्यसँग सम्झौता गर्दा त विश्वास हुँदैन, त्यही भएर उनीहरूले नगद खोजेका हुन्। त्यसै कारणले हामी यसो गरौँ भन्यौँ, अब सम्झौता होइन, मधेसी मोर्चाका मान्छे पनि सरकारमा आउने या मधेसी मोर्चाका मान्छे पनि सदनमा हुनुहुन्छ, अनि हामी काङ्ग्रेस एमाले माओवादी पनि सदनमा छौँ, त्यही नै संसदीय संयन्त्र बनाउने, त्यसरी निर्णय गर्ने, त्यो त सम्झौता गरे नि भएन, निर्णायक गर्ने ठाउँमा नै उहाँहरू बस्ने, यसको निम्ति होमवर्क गर्ने, विज्ञहरूसँग बस्ने, त्यहाँको जनताको चाहिँ पनि राय बुझ्ने, अनि प्रचण्ड कमरेडले चाहिँ पेस गरेको प्रस्ताव जस्तै तल्लो भाग जति 2 नम्बर क्षेत्र वा मधेसमा, माथिल्लो भाग जति छुट्टै प्रदेश बनाउन पनि सकिन्छ, वा झापा मोरङ सुनसरीलाई छुट्टै केन्द्रीय केन्द्र शासन, वा कैलाली कञ्चनपुरलाई केन्द्र शासन गर्ने गरी बनाउन पनि सकिन्छ, होइन यसलाई तराईमै मिसाउनु पनि सकिन्छ, हामी त्यो एउटै 2 प्रदेश बनायो भने माओवादीलाई ठुलो आपत्ति छैन, तर त्यहाँको जनतालाई आपत्ति भयो, अरू दललाई आपत्ति भयो, अरू नै मानेनन् भने यस स्थितिमा त मैले जे बोले त्यो भएन भने चाहिँ नि म चाहिँ नि मान्दिनँ भने त यो पोलिटिकल कल्चर पनि भएन, कहाँ मधेसीहरूको अधिकार हनन भयो? तर एउटा जिल्लाको केही भाग राखेदे मधेसीको अधिकार सुरक्षित हुने, एउटा जिल्लाको केही भाग नराखेदे मधेसीको अधिकार असुरक्षित हुने भन्ने त हुँदैन नि। अब जहाँसम्म युवा मधेसका युवाहरूलाई मेरो लाल सलाम छ, उहाँहरूले चाहिँ नि के भनिराख्नु भएको छ भने हामीलाई दोस्रो दर्जाको माने भनेर, अथवा हामी चाहिँ नि मधेस के अरे पहाडियाबाट हेपियौँ पहाडिया शासकबाट, यो कुरा भने सांस्कृतिक कुरा हो, कल्चरको कुरा हो, अहिलेको जमानामा एउटाले अर्कोलाई हेप्नु सक्दैन, त्यो पहिलाका कुरा हो, अहिलेको मधेसी युवालाई म हेप्दिनँ, अहिलेको मधेसी चाहिँ नि युवाहरूको बिचमा त्यस्तो छैन, हिजोको कुरा बोले राख्नु भएन नि, अब संविधानमा त्यो कुरा लेख्ने कुरा नि भएन, जस्तो ए पहाडिया भनेर कसैले हेपेर बोल्यो भने संविधानमा पहाडियालाई हेपेर बोल्न नहुने भनेर लेख्न त मिलेन होला, त्यस कारणले संविधानलाई हामीले संशोधन गरेर नै यसको उपाय छ, अहिले सीमाङ्कनको बारे तत्काल हुन सक्दैन, त्यस कारण भारत शासकले पनि यो कुरा बुझेको छ र त्यहाँका राजनीतिक दलले पनि
यो कुरो बुझेको छ। त्यही कारणले गर्दा चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि, आज पनि मधेसी मोर्चाका चाहिँ नेताहरूसँग अहिले पनि अनौपचारिक छलफल भइराखेका छ भूकम्प बारेमा, त्यो प्राधिकरणको ऐन बनाउने बारेमा। आजको सदन चाहिँ फुकाइदिनुहोस्। प्राधिकरण निर्माणको विषयमा हो कि प्राधिकरणको ऐन बनाउने अधिकृतकोलाई छान्ने भन्ने विषयमा हो? होइन, त्यो होइन। अहिले चाहिँ भित्री मन त अधिकृतको होला, तर अहिले त ऐन बन्नु पऱ्यो नि। त्यो ऐन चाहिँ नि अहिले सदनमा आज पेस गर्नेको निम्ति प्रक्रिया वार्ता छलफल भइराखेका छ। अब मधेसका चाहिँ नि संविधान संशोधन किन भएन त भन्दै मधेसवादी भनिएका दलहरूबाटै त्यहाँ चाहिँ अवरोध भयो भने त्यो ठिक छ। अघि म सीमाङ्कनको विषयमा फेरि प्रवेश गर्न चाहन्छु कि सीमाङ्कनमा ठुलो समस्या लफडा आउनेवाला छ, आइ नै रहेको छ। यसको एउटा विकल्प पनि आएको छ नि, तपाईँले पनि सुन्नुभएको होला कि वरिष्ठ नेताहरूले नै भनिरहेका छन्, पूर्व प्रधानमन्त्रीहरूले नै भनिरहेका छन् कि अहिलेलाई यो संहिताको सवाललाई स्थगित गरिदिउँ, थाँती राखिदिउँ। त्यो झन् जटिल छ, त्यसो हुनासाथ अरू कराउँछ, को कराउँछ? यहाँ त विभिन्न छन् समुदाय छन्। माओवादीले यसलाई समर्थन गर्छ कि विरोध गर्छ? माओवादीको अहिले आधिकारिक त्यस्तो कुरो त बनिसकेका छैन। हामी संहिता समर्थक हौँ, संहितालाई थाँती राखेर संविधान बनाउनु हुँदैन भनेरै सर्वोच्च अदालतले सीमाङ्कन रहित संविधान चाहिँ बनाउन पाउँदैन भनिसकेपछि हामी त्यहाँ मुद्दा लडेनौँ। हामीले के गर्यौँ, सीमाङ्कन सहित संविधान बनाउने, त्यसो भए प्रदेश बनाउने, सीमाङ्कन सहित बनाउने भनेर गयौँ। त्यस कारण एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले एउटा गल्ती चाहिँ भयो नि कि राजनीतिक दलका शीर्ष नेताहरू 5-10 जना नेताहरू बसेर नेपालको नक्सा हेरेर प्रदेशको नक्साङ्कन गरे उनीहरूले, त्यस कारणले गर्दा समस्या आयो। केही समय लिएर विज्ञहरू सहितलाई संलग्न गराएर यो सीमाङ्कन गरिदिएको भए यो किसिमको समस्या आउने थिएन भनेर भन्छन् कतिपय विद्वान। मान्छेले त्यो नबुझेर भने ए, किनभने यस सम्बन्धी आयोग बन्यो, तपाईँ सबैलाई थाहा छ, 2-3 वटै बन्यो क्यारो होइन, त्यो होइन, एउटा आयोग बन्यो। त्यो आयोगले चाहिँ नि सुझाव दिएको छ, त्यसलाई पनि आधार मानेको छ। यस सम्बन्धमा राज्य पुनर्संरचना समिति थियो, समिति आयोग 2-3 वटा भन्यो, त्यसले पनि सुझाव दिएको छ, निर्णय गरेका छ, त्यसलाई पनि आधार मानियो। पटक पटक विभिन्न दलहरूको बिचमा छलफल भएर मधेसमा 2 प्रदेश बनाउने भन्ने कुरा थियो, त्यसलाई पनि मानियो। खालि मधेसको पश्चिमतिरको प्रदेश चाहिँ नमिल्या हो भन्ने लाग्छ मलाई। पश्चिमतिर चाहिँ जुन चाहिँ नवलपरासीदेखि चाहिँ कैलालीसम्मको प्रदेशलाई जुन टुक्र्याएर पहाडको जिल्लाहरू पनि हालियो नि, त्यहाँ चाहिँ बरु गडबड छ, थारू। अर्को एउटा विकल्प पनि आएको छ, तपाईँले सुन्नुभयो होला, अर्को वरिष्ठ नेता पूर्व प्रधानमन्त्रीले भन्नुभएको कि यो 5 वटा विकास क्षेत्रलाई नै प्रदेशमा विभाजन गरिदियो। त्यो चाहिँ संघीयताको मूल मर्म अनुसार हुँदैन। संघीयता किन चाहियो, विकेन्द्रीकरण गर्न खोजेको त होइन। संघीयता भनेको के हो भने छुट्टै संस्कृति, छुट्टै भाषा, छुट्टै भूभाग भएको, छुट्टै चाहिँ कल्चर भएको, वेशभूषा छुट्टै भएको, त्यस्ता समूहलाई टुक्रा टुक्रा नपारेर तिनीहरूलाई सकेसम्म एकै ठाउँमा राखेर तिनीहरूका कुरा पनि सम्बोधन गर्ने, तिनीहरूको भाषा पनि संरक्षण गर्ने, तिनीहरूको वेशभूषा पनि संरक्षण गर्ने, तिनीहरूको संस्कृति पनि संरक्षण गर्ने भने हो। 5 प्रदेश बनाउने भने चाहिँ सबै थोक गोलमोटोल पारेर एक ठाउँ मिसाउने, खिचडी बनाउने भने हो। त्यस कारण त्यो मिल्दैन, त्यो माओवादीले स्वीकारै छैन। अहिले हामी त्यतापट्टि सोच्दै सोचेका छैनौँ, हामी त संहिताको मूल मर्ममा अझै परिमार्जन गर्ने थोरै, जस्तो पश्चिमको कुरा मैले भने, पूर्वको कुरा पनि प्रचण्डले लगेको चाहिँ प्रस्ताव मैले कुरा भने, अब यो पनि मिल्दैन भने यसलाई अध्ययन गर्नको निम्ति एउटा विशेषज्ञको टोली, प्राविधिक टोली, एउटा राजनीतिक संयन्त्र, एउटा चाहिँ संसदीय संयन्त्र, यस्तो बनाएर छलफल गरेर सीमाङ्कनको कुरा विस्तारै गरे हुन्छ। आजै जम्मै टुङ्गाउनुपर्छ भन्ने छैन नि। संविधान जारी भएको मितिबाट चाहिँ 13 वटा प्रदेश भएको चाहिँ नि भारत अहिले 29 वटा 39 वटा चाहिँ प्रदेश बनाउनुसम्म बसिराखेको छ त, बन्दो रहेछ त। त्यो त परिस्थिति अनुसार क्रमशः गर्दै जाने हो नि। त्यस कारण आजै जम्मै ट्वाक्क हुनुपर्छ। अहिले मधेसको त हेर्नुहोस् तपाईँको 70 देखि 80 सम्मको जुन प्रदेश छ नि, 2 नम्बर प्रदेश भनेर नाम राखेका छन् अहिले, नाम चाहिँ जसलाई जानकीको भेटीले चलाउनु पर्ने, त्यसको प्रशासन अथवा त्यसको उठाउनु पर्ने भन्ने टिप्पणी हुन्छ। त्यो त मधेसी नेताहरूले भन्याइ नै त्यही थियो त, पहाडमा खबरदार बिहान पाइँदैन भने सुरुमा, अनि पहाड अलग गरेर टक्क त्यो कस्तो त्यस्तो प्रदेश अर्को छँदै छैन, टक्क मधेसको छुट्टै प्रदेश बनाएर फेरि भएन। त्यस कारणले मैले अहिले भनेको कुरा के हो भने, नेताहरूका
निर्वाचन सम्बन्धी स्वार्थ पनि छ, विविध प्रकारका स्वार्थ अरु पनि छन्। भारतको केही अघोषित हिडन भन्छ नि, हिडन इन्ट्रेस्ट, लुकेको कुनै स्वार्थ पनि होला। जो जे भए पनि सीमाङ्कन मिलेर मिलाएर बिस्तारै गर्नुपर्ने विषय हो, यो हतारिएर गर्ने विषय होइन। तर अघि तपाईँले कि मधेसका धेरै नेताहरू चुनाव हारेका छन् भन्ने पनि, धेरै नेता भने अहिले आन्दोलनमा गएका, नत्र त मधेसबाटै जितेर आएकाहरू छन् नि, काङ्ग्रेस एमालेमा। कहाँ छन् उनीहरू? म यस सोध्न खोज्दै थिएँ, उहाँले खोज्दै थिएँ, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले? काठमाडौँमा हुनुहुन्छ कि इन्डियातिरै हुनुहुन्छ कि कता? अब वास्तवमा आन्दोलन यस्तो गरी चाहिँ नि, अब त्यो मैले अघि त कस कसले सहयोग गरेँ भनिहालेँ, आन्दोलनमा भ्रम के गरी पर्यो भन्दाखेरि त्यो अघि मैले नारा भनिहालेँ, सारा पहाडियाले आफ्ना जनता भोटरलाई बुझाउन नसक्ने नालायक नेताहरू परेछन् क्या उत्तराईमा? अब नालायक चाहिँ शब्द मैले प्रयोग नगरौँ, मैले जम्मा यति भनौँ कि उहाँहरूले आफ्नो कर्तव्य पुरा गर्न सक्नु भएन। मैले चाहिँ संविधान सभाबाट संविधान जारी भएपछि तुरन्तै यो संविधानको प्रचार गर्न जाउँ भने, मैले आर्टिकल लेखेर पत्रिकाहरूलाई पनि केही दिएँ यो यो संविधानका विशेषता भनेर, पत्रिकाले नि त्यो बेला छापेन, अब आजकल छाप्छ षड्यन्त्र गरे कि त त्यो प्रकारको चाहिँ के भने त्यो हामीले दिन सकेनौँ। हो, यो संविधान म एउटा कम्युनिस्ट भएको नाताले यो संविधान कम्युनिस्टको आँखाले हेर्ने हो भने बेठिक छ, मलाई त कम्युनिस्ट संविधान चाहियो कहाँ मल्टिपार्टी सिस्टम हो, तर म जब पुँजीवादी संविधानको समर्थक भएँ भने यो संविधान नेपालको सबभन्दा उच्च प्रगतिशील छ। अहिले एकीकृत नेकपा माओवादी चाहिँ पुँजीवादको समर्थक हो होइन? एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी कम्युनिस्ट हो, साम्यवादमा जाने उसको लक्ष्य हो, समाजवादमा जाने उसको लक्ष्य हो, तर आजको मितिमा यो संविधानमा मतक्क टेकेर हामी जान्छौँ त्यो बाटोमा। तर यो संविधान जति बनेको छ, गणतन्त्र छ, धर्मको पनि अनौठो व्याख्या गरिकन धर्म निरपेक्ष छ। यस्तो भन्छन् कि विशेषज्ञहरू बुद्धिजीवीहरू, एकपटक पुँजीवादमा त्यो पुँजीवादको पोखरीमा हाम फालिसकेपछि त्यहाँबाट उत्रन निकै गाह्रो हुन्छ। धेरै जस्तो चाहिँ नि मान्छे त्यस्तो देखेका हुनाले संसारमा त्यो कल्पना गर्नु स्वाभाविक हो। होइन, माओवादी पनि बिग्रिसकेका छ नि पुँजीवादमा आएर, कयौँ बिग्रियो माओवादी, कयौँ माओवादी सिङ्गो पार्टी बिग्रिया छैन, माओवादीको कार्यशैली पार्टी पनि बिग्रियो। हेर्नु त एउटै पार्टी टुक्रिएर कतिवटा भइसक्यो, तपाईँहरूको नाम के भइसक्यो, अब त मान्छेले गर्न पनि बिर्सिसके, त्यो पनि तपाईँको कुरा ठिकै हो। त्यस कारण सबभन्दा बढी लगानी संसारभरका पुँजीवादीहरूको, संसारभरको साम्राज्यवादीहरूको, संसारका विस्तारवादीहरूको लगानी कम्युनिस्ट पार्टीभित्र हुन्छ। ठिक छ, म नेपालको राजनीतिमा फेरि आउन चाहन्छु कि तपाईँहरू, तपाईँका शीर्ष नेताहरू अरू पार्टीका जो यो सरकारमा संलग्न छन्, सहभागी छन्, सँगै प्रतिपक्षलाई पनि सँगै लिएर तराईमा किन जान सक्नुहुन्न? शीर्ष नेताहरू के प्रचण्ड, केपी ओली, झलनाथ खला, माधव गुवा नेपाल, यता सुशील कोइराला, शेरबहादुर देउवा। मेरो अन्दाज है, अब मैले नेताहरूसँग त यो कुरो सोधेको छैन, जाउँ भन्ने सोध्नुहुन्न किन, कहिले मैले जाउँ भन्ने कुरा थियो मेरो विचारमा। अहिले त्यहाँ सरकार, हामी त सरकारी दल पनि पऱ्यौँ, अहिले सरकारमा सहभागी छ सरकारी मान्छेहरू, सरकारले नै गएर त्यस्तो गर्दा वार्ताको चिज भाँडिएर झन् रड्किन्छ कि दुई पक्षको बिचमा, होइन? त्यस्तो अब सुरक्षा सहित जाने कुरो पनि राम्रो भएन, सुरक्षा नभइजाँदा ठुलो दुर्घटना हुनसक्ला, सुरक्षा सहित जाँदा झडप हुनसक्ला, झडप हुँदा वार्ता बिथोलिएला, बढी देशलाई नोक्सान पर्ला, त्यो तराईका श्रमिकहरू, तराईका निर्दोष जनताहरूलाई अन्याय पर्न जाला, यो सबै विचार गरेर अलिकति वातावरण मिलाएर अलिकति चाहिँ वार्तालाई अगाडि बढाएर अनि गएर छलफल गर्ने हो। फेरि पनि तराईबाट यो भारतको इसारामा हिँड्ने, भारतले आन्दोलन गर भन्दा गर्ने, भारतले चाहिँ भोट हाल्न जा सदनमा भन्दा जाने, नजा भन्दा नजाने, यस्तो प्रकारका नेतालाई फेरि तराईका जनताले, राष्ट्रवादी जनताले, नेपाली जनताले भोट देलान् जस्तो त मलाई लाग्दैन। त्यो त पछिको कुरा हो, हेरौँ फेरि चाहिँ छलफल होला। संविधानमा एउटा अर्को संशोधन हाल्नुपर्ने रहेछ कि विदेशीहरूले सञ्चालन गरेकाहरूलाई चुनावमा उठ्न नदिने, नेता बन्न नदिने खालको व्यवस्था गर्न मिल्दैन? त्यसो भए तपाईँहरू यो आरोप लगाएर त्यसको मापदण्ड गाह्रो छ नि, त्यसको विदेशीले सञ्चालन गरेको भन्नलाई मापदण्ड गाह्रो होला, होइन? त्यस कारणले सकिन्छ त, अहिले चाहिँ के भनियो भने अङ्गीकृत नागरिक प्राप्त गरेकाहरूले केही की पदहरूमा, मुख्य मुख्य पदहरूमा जान नसक्ने एउटा व्यवस्था गरियो, होइन? दोस्रो चाहिँ हामीसँग समय सकिसकेको छ, अन्त्यमा कि अब वार्ता, दुई पक्षको वार्ता मिल्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्, तर
एजेन्डा हेर्ने हो र अडानी हेर्ने हो भन्ने तत्काल मिल्ने सम्भावना पनि देखिँदैन। यसबिचमा के गर्ने, यो यो जुन अवस्था छ कि निकै जटिल अवस्था छ, अभावको अवस्था छ, कालोबजारी भइरहेको छ, महँगी बढिरहेको छ, अहिलेसम्म धान्ने नेपाली जनताले सुलु बोल्न पनि गाह्रो भइसकेको छ। अब त मिलेको जति कुरा संशोधन गर्ने, वार्ताले मिले जति कुरा, नमिले जति कुरा छलफलमा राख्ने, फेरि चाहिँ नि संशोधन अर्को पनि पेस गर्ने र सीमाङ्कनको बारेमा छलफल जारी राखेर संयन्त्र बनाएर यसलाई 6 महिना 3 महिना है भित्रमा गर्ने भनेर टुङ्ग्याएर काम गर्दै जाने। मधेसीहरूको नि मुलुक यही हो, हाम्रो पनि मुलुक यही हो। यो मुलुक बिग्रे हामी सबै बिग्रिन्छौँ। त्यही कारण यो मुलुकलाई ठिक दिशामा लान, औद्योगिक विकास गर्न, औद्योगिक क्रान्ति गर्नको निम्ति अहिले वार्ता गरेर सुचारू रूपले आन्दोलन गर्न खुले छुट्टै सत्याग्रहको आन्दोलन हुन्छ, भद्र अवज्ञा आन्दोलन हुन्छ, सडकमा शुद्धि त ती अनेक प्रकारका जेल भराउ आन्दोलन हुन्छ। त आन्दोलन त गान्धीवादी आन्दोलन गर्ने कि मार्क्सवादी आन्दोलन गर्ने? तपाईँहरूले कहिले गान्धीवादी आन्दोलन गर्नुभयो र? हामीले कहिले काहीँ गऱ्यौँ, तर धेरै जसो मार्क्सवादी आन्दोलन गऱ्यौँ जुन बेलामा माओवादी। अब चाहिँ तपाईँहरू पनि गान्धीवादी आन्दोलन गर्नुहोला, यो कामना गर्न चाहन्छौँ कि तपाईँहरूको राजनैतिक आन्दोलनले तपाईँहरू जसको लागि राजनीति गर्नुहुन्छ जनता उनीहरू दुःख नपाउन्, यो कामना गर्न चाहन्छु। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पनि धन्यवाद। सबै श्रोतालाई नमस्कार, तपाईँको टिम सहित तपाईँलाई समेत नमस्कार। दर्शकहरू, आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।